तीनटा कुराले मात्रै हामीलाई चिन्ताबाट बचाउन सक्छ। एउटा प्रेम, प्रेमले चिन्ताबाट व्यक्तिलाई अलग गर्दिन्छ। अर्को प्रज्ञा अथवा शील, शीलले हामीलाई चिन्ताबाट बचाउन सक्छ। अर्को ध्यानले बचाउन सक्छ। अब यो प्रेम, शील अथवा प्रज्ञा ध्यानले कसरी बचाउँछ? प्रेम, जुन व्यक्ति हरेक विषयप्रति प्रेमल छ, प्रेमल हुने बित्तिकै त्यो प्रेमले काम गराउँछ। अब प्रेमपूर्ण हुने बित्तिकै चिन्ता आफै हट्छ। चिन्ता भनेको प्रेमको अभाव हो, तनाव भनेको प्रेमको अभाव हो। प्रेमले जहिले पनि व्यक्तिलाई आशावादी बनाइरहन्छ, वर्तमानमा लिएर आउँछ, आनन्द दिलाइरहन्छ। प्रेम गरोस् अनि आनन्द नआओस् त्यस्तो त हुँदैन। प्रेम भन्नु र आनन्द भन्नु त एउटै हो। भित्रबाट प्रेम भयो सम्मान गर्न मन लाग्छ, सबैलाई आदर गर्न मन लाग्छ। प्रेम भएपछि सेवा गर्न मन लाग्छ, सहयोग गर्न मन लाग्छ। अनि आफूले प्रेम गर्यो, सेवा गर्यो, सहयोग गर्यो, सम्मान गर्यो, अरूले पनि आफूलाई गर्छन्। जीवनमा बाँच्ने रस आइहाल्यो नि, मजा आइहाल्यो नि। प्रेम त सर्वौषधि हो, कुनै पनि समस्याको समाधान हो प्रेम। प्रेमले कस्ता कस्ता महारथीहरूलाई त आफ्नो वशमा पारेको छ। प्रेमको वशमा परेर मान्छेले राजपाटै छोडेर हिँडे। प्रेमले त सबलाई आफ्नो अधीनमा राख्छ। त्यसकारण प्रेमले प्रेमबाट बन्न नसक्ने केही पनि छैन। मात्रै यति जानै पुग्छ, सहयोग, सेवा, सम्मान, बस यति गरेदेखि प्रेम आफै उत्पन्न हुन्छ। प्रेम उत्पन्न गर्नको लागि अरू केही गर्नु पर्दैन। परेको बेलामा सहयोग गर, नसक्नेहरूलाई सेवा गर र सम्मान गर, हर एकलाई सम्मान गर, आदर गर, प्रशंसा गर, बस प्रेम आफै उत्पन्न हुन्छ। र जहाँ प्रेम छ त्यहाँ तनाव हुनै सक्दैन, असम्भव। प्रेम भएको ठाउँमा तनाव हुनै सक्दैन। जहाँ उज्यालो छ त्यहाँ अँध्यारो हुनै सक्दैन। बत्ती बल्यो यसको अर्थ अँध्यारो छैन। प्रेम यस्तो बत्ती हो, तनाव रूपी अन्धकारलाई तुरुन्तै हटाइदिन्छ। त्यसकारण प्रेम सर्वौषधि, सबैभन्दा सुन्दर प्रेम। दोस्रो शील, प्रज्ञा, अनुशासन, मर्यादा, जे जे शब्द भने पनि हुन्छ, यसलाई समग्रमा भन्ने हो भने शील भने हुन्छ। मर्यादामा रहनु, अनुशासनमा रहनु। जुन व्यक्ति जीवनको एउटा अनुशासनमा छ त्यो कहिल्यै तनावग्रस्त हुनै सक्दैन। शीलवान होस्, अनुशासित होस् र तनावमा रहोस्, त्यस्तो त कुनै सम्भावना देखिँदैन। जसरी व्यक्ति प्रेमी भयो भने तनावमा रहँदैन, प्रेमपूर्ण भयो, हरेकलाई सम्मान गर्छ, आदर गर्छ, सेवा गर्छ, सहयोग गर्छ। जो मान्छे सदा सदा मुस्कानको साथमा काम गर्छ त्यो कसरी तनावमा जान्छ? त्यसै गरी शील व्यक्तिमा छ भने कहिल्यै तनावमा जानै सक्दैन। यो अचुक औषधि हो। शील भनेको के हो? अनुशासित रहनु, मर्यादामा रहनु। आफ्नो स्थान के हो, आफूले गर्ने के हो, आफ्नो मर्यादा के हो त्यसलाई नबिर्सिनु, आफ्नो सीमालाई ननाग्नु। मेरो दायरा के हो, मैले के गर्नुपर्छ, सबैको आफ्नो मर्यादा हुन्छ। हाकिमको आफ्नो मर्यादा हुन्छ, कारिन्दाको आफ्नो मर्यादा हुन्छ, नेताको आफ्नो मर्यादा हुन्छ, कार्यकर्ताको आफ्नो मर्यादा हुन्छ, सीमा हुन्छ, कहाँसम्म गर्ने, केसम्म गर्ने भन्ने हुन्छ। सबै आफ्नो चक्रमा घुमेका हुन्छन्, आफ्नो घेरामा। हेर्नुहोस् त, सारा तारा मण्डल ग्रह नक्षत्रहरू आफ्नो मर्यादामा छन्, आफ्नो सीमाभन्दा बाहिर कोही पनि जाँदैन। आफ्नो चक्र छ, त्यो चक्रलाई कसैले त्यो
उल्लङ्घन गर्दैन, आफ्नो पथ छोड्दैन, आफ्नो बाटो छोड्दैन। छोड्ने हो भनेदेखि संसार एकैछिन पनि टिक्न सक्दैन, ध्वस्त हुन्छ। सबै आफ्नो मर्यादामा छन्, अनुशासनमा छन्, नियममा छन्। र कुनै पनि व्यक्ति नियममा बस्यो भने कहिल्यै कहिल्यै तनाव आउनै सक्दैन। बिहान कति बेला उठ्ने, बेलुका कति बेला सुत्ने, कति बेला खाना खाने, कति बेला खाजा खाने, कति बेला काम गर्न जाने, कस्तो काम गर्न हुने, कस्तो काम गर्न नहुने, के खान हुने, के खान नहुने, जोसँग स्पष्टता छ र गर्न हुने काम मात्रै गर्छ, गर्न नहुने काम गर्दैन। जुन काम गर्दा आफ्नो अहित हुन्छ, चाहे मनको अहित, चाहे शरीरको अहित, चाहे भावनाको अहित, चाहे चेतनाको अहित हुन्छ, अहित हुने काम ऊ गर्दै गर्दैन। पुरै अनुशासित छ, जे अनुशासन जे बनेको छ, एउटा मर्यादा आफ्नो जे हो त्यही मर्यादामा मात्रै घुमिरहेको हुन्छ। त्यस्ता अनुशासित व्यक्तिहरू कहिल्यै कहिल्यै तनावमा जानै सक्दैनन्। आज हामी तनावमा छौँ, चिन्तामा छौँ भने चिन्ताको मूल कारण नै अनुशासनहीनता हो। जहाँ अनुशासन छैन अब चिन्ता उत्पन्न सुरु हुन्छ, उत्पन्न भइ नै जान्छ। जति पनि घटनाहरू घट्छन्, नराम्रा घटनाहरू, अधिकांश घटनाहरू हाम्रो आफ्नो गल्तीको कारणले भएको हुन्छ। गल्ती भनेको के हो? अनुशासन भङ्ग गर्नु, जे गर्न हुँदैन थियो त्यो गर्नु, नियम विपरीत गर्नु, त्यसैको कारणले त चिन्ता आउँछ नि। घटना तीन प्रकारका हुन्छन्, एउटा आफूले घटाएका घटना, एउटा समाजले घटाएका घटनाहरू, सामाजिक कारणले घटे घटना, अर्को प्राकृतिक कारणले घट्ने घटनाहरू। हामीलाई प्रकृतिले घटाएका घटना, समाजले घटाएका घटनाले त्यति धेरै पिरोल्दैन, त्यति दुखी कसैलाई पनि बनाउँदैन, जति दुखी आफूले घटाएका घटनाले बनाउँछ। आफ्नो गल्तीले घटेका घटनाको जिम्मेवारी आफू स्वयंले लिनुपर्छ र आफूले घटाएका घटनाहरू आफ्नो मनमा मात्रै हुन्छ, अरूलाई हुँदैन, अरूले थाहा पाउनु हुँदैन। ओहो, मैले यस्तो गल्ती गरेर यस्तो घटना भयो, अरूले थाहा पायो भने झन् बेजती हुन्छ, झन् व्यक्तिले लुकाउन थाल्छ। तर समाजको कारणले घटेका घटना त सबैलाई थाहा छ, सबैलाई थाहा छ नि। र सबैलाई थाहा हुने घटना सबैलाई बाँड्न पाइयो, सबैले थाहा पाए, आफ्ना कुराहरू भन्न पाइयो, मलाई यस्तो यस्तो मर्का पर्यो नि भन्न पाइयो, व्यक्ति भन्न पाउँछ नि, व्यक्त गर्न पाउँछ, तनाव आफै घटाउँछ। मनका कुरा व्यक्त गर्न पायो कि तनाव कम हुन्छ। समाजले घटाइदिएका घटनाहरू त भन्न पाइन्छ, फलानाले गर्दाखेरि हेर्न यहाँ यो घटना भएको कारणले मलाई यो अप्ठ्यारो पर्यो नि, मद्दत गर्ने मान्छे पनि धेरै हुन्छन्। प्रकृतिले घटना घटाउँछ, प्राकृतिक घटना घट्यो, दुर्घटनाहरू घट्यो, हो घट्छ, नोक्सान त हुन्छ, तर सहयोग गर्ने मान्छे धेरै हुन्छन्। सारा जगतले देख्छ, बाबा बा बिचौरालाई प्राकृतिक प्रकोप पर्यो, यस्तो पर्यो, यसलाई सहयोग गर्नुपर्छ, सहयोग गर्ने मद्दत आउँछ, मद्दत गर्ने मान्छे आउँछन्। यसले कसैलाई डिप्रेसनमा लैजाँदैन, दुःख त हुन्छ, घटना त हुन्छ, तर समस्यामा लैजाँदैन। तर जुन व्यक्ति स्वयं आफूले गल्ती गरेर घटनाहरू घट्छ, त्यसको जिम्मेवारी ऊ स्वयं हुनुपर्छ, समाजले पनि उसलाई गाली गर्छ, अरूले पनि, त गल्ती त गर्ने अनि, न प्रकृतिले सहयोग गर्छ, न समाजले सहयोग गर्छ, कसैले पनि सहयोग गर्दैन। तर प्रकृतिले या समाजले घटाएका घटनामा सहयोग गर्ने व्यक्ति धेरै हुन्छन्। आज हामी अधिकांश दुःख बेहोरेका छौँ अथवा हामी चिन्ताग्रस्त छौँ भने हाम्रो चिन्ताको मूल कारण हाम्रो आफ्नो व्यवहार, हाम्रो आफ्नो बानी बेहोरा, हाम्रो आफ्नो अनुशासनहीनता। जहाँ जहाँ व्यक्ति अनुशासनहीन भयो, आफ्नो मर्यादा उल्लङ्घन गर्यो, त्यहीँ त्यहीँबाट चिन्ता सुरु भयो। चिन्ताको मूल कारण नै मर्यादा
भंग गर्नु हो, अनुशासन भंग गर्नु हो, अनुशासनहीन व्यवहार गर्नु हो, अप्राकृतिक काम गर्नु हो। शील भनेको के हो? त्यो मर्यादामा रहनु, त्यो अनुशासनमा रहनु। अनुशासनमा रहने बित्तिकै व्यक्ति ज्वरोमा गएर चिन्तालाई हटाइदियो, चिन्ता जहाँबाट उत्पन्न हुन्थ्यो त्यो ठाउँ नै बन्द गरिदियो, ढोकै बन्द गरिदियो, सकियो। अब के को चिन्ता? कुनै प्रकारको चिन्ता जीवनमा आउँदै आउँदैन जुन व्यक्ति अनुशासित छ। र अनुशासित व्यक्तिलाई सारा जगतले मन पराउँछ, सबैले सहयोग गर्छन्। र जसले सबैको सहयोग पाउँछ त्यो व्यक्तिलाई के को डर, के को चिन्ता? एक्लै गर्नु पर्यो, कसैको सहयोग पाइएन भने न चिन्ता, समस्या छ, तर सहयोग गर्ने पनि मान्छे पनि छन् नि त यति धेरै, अब के को चिन्ता? र अनुशासित व्यक्तिलाई सबैले सहयोग गर्छ। र अनुशासन दुई प्रकारका हुन्छन्, एउटालाई आत्मअनुशासन भनिन्छ, अर्कोलाई बाहिरी अनुशासन भनिन्छ। आत्मअनुशासन भनेको आफूले आफ्नो विवेक हुन्छ नि, विवेक प्रयोग गरेर मैले गर्न हुने के नगर्न हुने के तत्क्षण आफूले बनाउने कुरा, यो काम गर्नुहुन्छ यो काम गर्नुहुन्न। अगाडि आए नि त सबै कुरा त के गर्नुहुन्छ के गर्नुहुन्न भनेर शास्त्र बनाए हुँदैन नि सबै कुराको, सबै पढेर पनि साध्य लाग्दैन के गर्नुहुन्छ के गर्नु हुँदैन। तत्क्षण कुनै घटना घट्यो, यो बेलामा मैले यो गर्नुपर्छ भनेर निर्णय गर्नु आत्मअनुशासन, आफ्नो मनले भित्र भित्री मनले जे गर्नु हुँदैन भन्छ त्यो कुनै पनि हालतमा नगर्नु, भित्री मनले जे गर्न उपयुक्त छ भन्छ त्यो मात्रै गर्नु आत्मअनुशासन। आत्माले भनेको भन्दा बाहेक नजानु, आफ्नो भित्री मनले भनेको भन्दा बाहेक विपरीत काम नगर्नु। अर्को बाहिरी अनुशासन, बाहिरी अनुशासन भनेको समाजको अनुशासन छ, परिवारको अनुशासन छ, सरकारको राज्यको अनुशासन छ, नियम कानुन छ, त्यसलाई कहिल्यै पनि भङ्ग नगर्नु। यी बाहिरी अनुशासनहरू जुन सामाजिक अनुशासन, पारिवारिक अनुशासन, राज्यको अनुशासन, त्यसको उल्लङ्घन कहिल्यै पनि गर्दैन जो व्यक्ति, त्यताबाट आउने चिन्ताबाट सधैँ मुक्त भइहाल्यो। अब अर्को आफ्नो अनुशासन, आत्मअनुशासनभित्र के पर्छ? कुन समयमा खाना खाने, कुन समयमा खाना नखाने, कुन बेलामा सुत्ने, कुन बेलामा उठ्ने, कति खाना खाने कति नखाने, के खाना हुन्छ के खानु हुँदैन, आफूलाई के खाँदा फाइदा गर्छ के खाँदा बेफाइदा गर्छ, एउटा अनुशासन बनाउने, यो चाहिँ आत्मअनुशासनभित्र पर्छ। यसरी दुई प्रकारका अनुशासनलाई व्यवस्थित गर्न सकियो भने कहिल्यै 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 चिन्ता आउँदैन। चिन्ता मुक्तिको सर्वोत्तम बाटो हो शील अथवा अनुशासन मर्यादा, यसमा रहनु। त्यसपछि अर्को चिन्ता मुक्तिको अर्को बाटो ध्यान, यो अन्तिम अस्त्र हो। अरू केही गर्न सकिएन भने पनि ध्यानी व्यक्ति चिन्ताबाट तत्क्षण मुक्त हुन्छ। ध्यानको कला सिकौँ। यो तेस्रो बाटो अत्यन्तै महत्त्वपूर्ण छ र सजिलो पनि छ। ध्यान, ध्यान भनेको के हो? दुई प्रकारको हुन्छ ध्यान पनि, एउटा विषयमा लगाउने ध्यान, कर्ममा लगाउने ध्यान, म जे पनि काम गर्छु ध्यान लगाएर गर्छु। अब जे काम गर्छु ध्यान लगाएर गर्छु भनेर ध्यान लगाएर काम गर्न थाल्यो, काम गर्न पाएको छैन, चिन्ता फुर्रै भाग्यो उड्यो, किनभने चिन्ता गर्नको लागि त्यो घटिसकेका घटनाहरूमा मन जानुपर्छ। अब मन चाहिँ काममा लगाएको छ, अब चिन्ता कसरी आओस् नि? किनभने हाम्रो मनले एक पटकमा एउटा विषय मात्रै सोच्न सक्छ, एउटा विषयमा मात्रै मन जान्छ, कि मेरो मन काम गरिरहेको छु काममा हुन्छ, कि मेरो मन कहाँ कहाँ उडेर जान्छ त्यतै हुन्छ।
मैले काममा मन लगाइराखेको छु, यसमा यहाँ काम गरिराखेको छु, यसमा मन लगाइराखेको छु भने मेरो मन कसरी अन्त जान्छ? लगाउनु त पऱ्यो नि, लगाइन भने चाहिँ जान्छ। त्यसको लागि के गर्नुपर्छ? ध्यानको अभ्यास। ध्यानको अभ्यासको अर्थ एकाग्रताको अभ्यास। जे म गर्छु त्यसमा एक चित्त भएर गर्छु। आज पनि यसमा एक चित्त भएर गरेँ, भोलि पनि गरेँ, पर्सि पनि गरेँ, बानी लाग्छ। अनि जे काम गर्यो, काम गर्यो कि मन यहाँ काममा लाग्छ। काममा मन लागेपछि चिन्तामा मनै जाँदैन त कसरी चिन्ता गर्नु नि? अब चिन्ता आउने कुरै छैन। अभ्यास गर्नुपर्छ। ध्यानका विशेष विधिहरू हुन्छन्, विधि समाउनुपर्छ र एकाग्र हुने अभ्यास गर्नुपर्छ। विषयमा लाग्ने ध्यान, म जे गर्छु सबैभन्दा महत्त्वपूर्ण कर्ममै ध्यान हो कि जे गर्छु त्यसमा ध्यान लगाएर गर्छु। यसले चिन्ता मुक्त बनाइहाल्छ, चिन्ता मुक्त पनि बनाइदियो, काम पनि सपार्यो, कति फाइदा? किनभने ध्यान लगाएर काम गरेपछि त काम पनि राम्रो भयो, ध्यान लगाएर पढ्यो भने पढाइ पनि राम्रो भयो, खाना खाँदै ध्यान लगाएर खायो भने स्वाद स्वादिलो लाग्छ खानेकुरा। ध्यान चाहिँ कता कता छ, यहाँ मुखा खायो भने के खायो के खायो थाहा पनि हुँदैन। हरेक कुरा ध्यान लगाएर गर्ने, जे पनि गर्छु म ध्यान लगाएर मात्रै गर्छु, ध्यान नलगाइकन केही गर्दै गर्दिनँ। ल, जसले ध्यान लगाएर काम गर्छ त्यो व्यक्तिको चिन्ता आफै गयो। एउटा विषयमा ध्यान, बाहिरी विषयमा, अर्को भित्री विषयमा ध्यान। मेरो मन कस्तो छ, मनमा ध्यान, भावना कस्तो छ, भावनामा ध्यान, मेरो शरीर कस्तो छ, शरीरमा ध्यान, मेरो श्वास चलिरहेको छ, श्वासमा ध्यान। त्यो भन्दा पनि गहिरो जुन जेमा पनि म ध्यान लगाउँछु नि, एउटा विषय भयो लगाउने ठाउँ, ध्यान लगाउने ठाउँ, अर्को ध्यान भयो ध्यानमाथि नै ध्यान। यसलाई बोध भनिन्छ। ध्यान भनेको चाहिँ विषयमा आफ्नो ध्यान लगाउनु, बोध भनेको के हो? ध्यानमाथि नै ध्यान लगाउनु, आफ्नो ध्यानप्रति नै ध्यान लगायो, बोध भयो। यी ध्यानकै विधिहरू हुन् र जुन व्यक्ति ध्यानको विधि प्रयोग गर्छ त्यो कहिल्यै पनि तनावमा जानै सक्दैन, चिन्ता हुँदै हुँदैन।